एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह 9ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 28 गते बेलुका 6:30 देखि 7 बजेसम्म, 29 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज, अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले भिडियो प्रविधिमा कार्यक्रम निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौं। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा आर्थिक वर्ष 2079-80 को पहिलो महिना यसपालि हामीले कार्यक्रम वडाका योजना, बजेट तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर निर्माण गरेका छौं। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष उपेन्द्र निरौलासँग योजना तथा प्राथमिकताका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौं भने कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी हामीले कार्यक्रमको दोस्रो खण्डमा राख्नेछौं। कार्यक्रमको सुरुमा प्रस्तुत छ वडा अध्यक्षज्यूसँग गरिएको कुराकानी। अध्यक्षज्यूले कार्यभार सम्हाल्नु भएको छ, केही समय भएको छ। यद्यपि यहाँका योजना कार्यान्वयनको दिशा चाहिँ बल्ल आर्थिक वर्ष सुरु भएपछि सुरु भएका छन्। के छ अध्यक्षज्यू, यसपालि हामीले योजना छनौट गर्दाखेरि वडाका आवश्यकता के हुन्, जनताका आवश्यकता के हुन्, कहाँ के आवश्यकता छ भन्ने कुरा चाहिँ जनताका राय सल्लाह सुझाव लिने कुरा, यसलाई चाहिँ कुन प्रक्रिया अपनायौँ, कसरी गर्यौँ हामीले? धन्यवाद। स्थानीय निकायको निर्वाचन सिद्धिँदै गर्दाखेरि असार मसान्त बजेट बनाउनु पर्ने अवस्था आइरहेको, जे वैशाख 30 गते स्थानीय निकायको निर्वाचन सम्पन्न भए पश्चात हामीसँग धेरै समय थिएन। जतिखेर हामी वडा कार्यालयमा जनप्रतिनिधिको रूपमा प्रवेश गऱ्यौँ त्यस पश्चात हामीसँग आर्थिक वर्ष सकिँदै गरेको अवस्था, सबै जनतासँग गएर योजनाका बारेमा खोजीनीति गरेर टोल विकासहरूसँग समन्वय गरेर धेरैभन्दा धेरै बहस गरेर योजना ल्याउन सक्ने अवस्था थिएन। तथापि हामीले चुनावी दौडानमा देखेका, चुनावी दौडानमा जाँदाखेरि हामीलाई खड्केका कुराहरू चाहिँ हामीलाई अनुभूत थियो। तिनै आधारमा यसचोटि हामीले सामान्य टोल विकास समितिबाट आएका कुरा र ती हामीले चुनावी दौडानमा देखेका कुरालाई मूल चाहिँ योजनाका रूपमा राखेर काम गरेका छौँ। विशेषतः अब यो वर्ष हामीले अलि बेसी बैगुन्द्र अलिकति भौगोलिक रूपमा ठुलो भएको कारण यहाँका बाटाघाटा अलि जीर्ण नै भएका कारणले गर्दा यो वर्ष बाटाघाटामै पहिलो प्राथमिकता दिउँ र बाटा बनाउँ र आगामी वर्षदेखि अलि बेसी फराकिलो भएर यहाँका मानिसहरूलाई, यहाँका युवाहरूलाई कसरी गरी खान सक्ने बनाउन सकिन्छ त्यो विषयमा चाहिँ व्यापक छलफल गरेर आगामी दिनहरूमा त्यसरी बजेटिङ गर्नुपर्छ। यो वर्ष बाटाघाटामा नै जाउँ भनेर हामीले अलि बेसी बाटाघाटामै केन्द्रीकृत भएर बजेट बनाएका छौँ। तथापि हामीले यो अमर माध्यमिक विद्यालय यहाँ भएको एउटा, अब अहिले त मावि नै भन्छ, अगाडि उच्च मावि भनिन्थ्यो, यो विद्यालयमा पठन पाठन गर्ने 11-12मा पठन पाठन गर्ने विद्यार्थीहरू चाहिँ अत्यन्तै न्यून वर्गका मान्छेका छोराछोरी पठन पाठन गरिरहेको र सामान्यभन्दा सामान्य वर्गका मान्छेका छोराछोरीहरू पठन पाठन गरिरहेको देखिएको र अलिअलि हुने चाहिँ अन्तै पढ्न जाने, गौरादह, दमक, बिर्तामोड, विराटनगरदेखि काठमाडौँसम्म पढ्न जाने गरेको अवस्था पाइरहेका थियौँ हामीले। त्यो कारणले गर्दाखेरि हामीले यो पहिलो वर्षबाट चाहिँ यो अमर माविमा 11-12मा पढ्ने, यो वर्ष 11लाई निःशुल्क गरिदिने, 11मा पढ्ने विद्यार्थीहरूका लागि, सम्पूर्ण विद्यार्थीका लागि लाग्ने शुल्क अनुदानका रूपमा वडा कार्यालयबाट दिने, भुक्तानी दिने भनेर हामीले सोही अनुसार 11लाई यो वर्ष
र आगामी वर्षबाट 11-12 नै निःशुल्क हुने गरेको निर्णय गरेका छौँ। योजना छनौटको सन्दर्भमा गयौँ। यसपालि त अब नयाँ निर्वाचन भएर आएको, समय पनि थिएन, सबै भेलाहरू गर्ने अवस्था रहेन पनि। अब पुग्दाखेरि घर घरमा पुगेका कारणले समस्या देखिएका पनि थिए, त्यो पाटो पनि एउटा रह्यो। सँगसँगै अब निर्वाचित भएर आइसकेपछि चाहिँ कतिपयले चाहिँ आफैले चासो लिएर पनि यस्तो समस्या छ है भन्ने आउने त्यो खालको जागरण चाहिँ कतिको देख्नुभयो जनतामा? खासै चाहिँ अब पहिलाको स्थानीय सरकारले कसरी काम गर्थ्यो, अब हामी पनि यहाँका अलिकति चाहिँ अब सरकारवाला नै जस्तो लाग्थ्यो। हामीले पनि सामाजिक क्षेत्रमा काम गरिरहेको थियौँ। म आफू पनि एउटा विद्यालयको प्रिन्सिपल भएर काम गरिरहेको, एउटा सामाजिक क्षेत्रमा पनि काम गरिरहेको मान्छे थिएँ। तथापि मलाई पनि वार्डमा खासै यो 5 वर्ष बोलाइएन, योजनाका बारेमा सोधिएन। त्यो कारणले गर्दाखेरि खासै योजनाका बारेमा अगाडि सोध्ने प्रचलन थिएन नै जस्तो लाग्छ र त्यति धेरै यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ योजनाका बारेमा यहाँ आउनु भएन। तर यो गर्दै गर्दा कोही आउनु भएन, 2-4 जना अब सामान्य मान्छे आउनुभयो, के हुँदैछ कसो हुँदैछ भनेर चासो राख्नुभयो। आउनु भएन भनेर हामीले उहाँहरूलाई उपेक्षा गरेर बजेट बनाउँदाखेरि त्यसरी एउटा छुट्टै तरिकाले बनाएका छैनौँ। आम बैगुन्द्रा भूगोललाई समेटेरै बनाएका छौँ। त्यो कुरामा हामी प्रतिबद्ध छौँ। अब भूगोल समेट्ने बैगुन्द्राका सबै जनता बराबर हुन् भन्ने कुरामा हामी प्रतिबद्ध भएर नै बजेट बनाएका छौँ। जस्तै प्राथमिकता निर्धारण गर्दाखेरि वडाका आवश्यकता के हुन् भनेर प्राथमिकता निर्धारण गर्दाखेरि चाहिँ यहाँका समस्याहरूका सन्दर्भमा जाँदाखेरि सबैभन्दा पहिलो समस्या चाहिँ के लाग्यो? भौतिक पूर्वाधारको विषय अब यो निरन्तर गर्नुपर्ने कामहरू पनि हुन्छन्। विकट नै खालको वडा पनि पर्छ, ठुलो वडा पनि पर्छ क्षेत्रफलको हिसाबले। हिजोको सिङ्गो गाउँपालिका नै अहिलेको वडा हो भनिसकेपछि पूर्वाधारको सन्दर्भमा चाहिँ यसपालिको बजेटले वडाका समस्यालाई कतिको सम्बोधन गर्न सक्ला? यो वर्ष सामान्य ग्राभेल नभएका र सामान्य रूपमा ग्राभेल भएका र ग्राभेल नभएका दुई खाले बाटालाई पूर्ण रूपमा समेट्ने प्रयत्न गरेका छौँ। त्यति गर्दै गर्दा पनि हाम्रो बजेटले 1-2 बाटाहरू छुटेका छन्, त्यसलाई हामी आगामी वर्ष समेट्छौँ। र यहाँको समस्या पूर्वाधारमा देखेको समस्या भनेको चाहिँ अब हामी यो सामान्य ग्राभेलमा जानुभन्दा पनि आगामी वर्षदेखि अब कालो पत्रे ब्ल्याक टपमा जानुपर्छ कि भन्ने हामीले सोचेका छौँ। बैगुन्द्रा यत्रो भूगोल भइकन पनि यहाँ चाहिँ कालो पत्रे बाटोहरू छैन नै भन्दा पनि हुन्छ। भएको बाटो अत्यन्तै जीर्ण अवस्थामा छ, भत्केको छ, बिग्रिसकेको छ। तपाईँहरूले आउँदै गर्दा पनि त्यो गौरादा बैगुन्द्रा खण्डको बाटो हेर्नुभयो होला। अब त्यहाँ कालोपत्रे चाहिँ गरिएको हो 2-4 वर्ष अगाडि, त्यो तर यहाँ कालोपत्रे थियो, यो गरेको हो भन्ने अवस्थाको छैन, मान्छे हिँड्न सक्ने अवस्थाको पनि छैन। त्यो कारणले गर्दाखेरि हामी आगामी दिनमा चाहिँ यो वर्ष हामीले भ्याएनौँ। आगामी दिनमा चाहिँ बेलैमा योजनाहरू बनाएर यहाँका चाहिँ लागत इस्टिमेटहरू निकालेर इन्जिनियरहरूलाई त्यो बाटाहरूका बारेमा, विभिन्न चल्तीका बाटाहरूका बारेमा, मूल बाटाहरूको लागत इस्टिमेट गराएर प्रदेश र सङ्घीय सरकारमा जाने र स्थानीय स्तरको बजेटबाट चाहिँ यहाँ गर्नुपर्ने भनेको विशेषतः युवा लक्षित कार्यक्रम नै गर्नुपर्छ। युवाहरू अत्यन्तै बेरोजगारी भएको र यहाँ चाहिँ रोजगारको कुनै पनि कार्यक्रमहरू नभएका, युवा विशेष कार्यक्रमहरू यहाँ सञ्चालन नभएको देखिँदाखेरि युवाहरूलाई कसरी, यहाँका युवाहरूलाई कसरी रोजगारमूलक बनाउन सकिन्छ भन्ने बारेमै हामी अध्ययनरत छौँ। र हामीले विकल्प कृषिभन्दा अर्को विकल्प पनि देखेका छैनौँ। त्यसकारण आगामी वर्षदेखि हामीले चाहिँ यहाँको शिक्षा, स्वास्थ्य र कृषिमा अलि बेसी बजेट विनियोजन गर्दै यहाँको शैक्षिक सुधारलाई, सामुदायिक विद्यालयको शैक्षिक अवस्थालाई सुधार गर्ने, यहाँका गरिब दुखीका परिवारका मान्छेहरूलाई चाहिँ अब स्वास्थ्य सम्बन्धी विभिन्न सेवा सुविधाहरू जस्तो भयो, बिमा सिमाका कार्यक्रमहरू चाहिँ वाडाबाटै गरिदिने, जो चाहिँ 3500 रुपियाँ एउटा परिवारलाई बिमा गर्न लाग्छ, 35 रुपियाँ भए एक छाक भात खाइन्थ्यो भन्ने खालको मान्छेहरू पनि यहाँ बसोबास गर्नुहुन्छ। ती वर्गका लागि त्यो नेपाल सरकारले गराएको स्वास्थ्य बिमा दिएको सेवा सुविधा कुनै अर्थ छैन, उहाँहरू गर्न सक्नुहुन्न। त्यस्तो वर्गलाई हामीले पहिचान गरेर ती वर्गको पनि स्वास्थ्यको ग्यारेन्टी गर्दै स्वास्थ्य बिमाको कार्यक्रम राख्ने सोचमा छौँ हामी, त्यो प्लानिङमा छौँ। आगामी वर्षदेखि चाहिँ यो वर्ष चाहिँ हामीले खासै त्यो पाटामा प्रवेश गरेका छैनौँ, किनभने यहाँ स्वास्थ्यमा बिमा गर्न नसक्ने परिवार कति छन्
त्यो घरधुरी सङ्ख्या कति हो हामीलाई पत्ता छैन। त्यो कारणले गर्दा हामीले अनुमानित बजेट राख्न सकेनौँ र यो वर्ष चाहिँ हामीले त्यो स्वास्थ्यमा बजेट राखेनौँ, पूर्वाधारमै बेसी जोड दियौँ हामी। अब जस्तै नि पूर्वाधारकै कुरा गर्दाखेरि अब ठुलो भूभाग छ। हजुर हजुर। अब गाउँमा यता जाने उता जाने गर्दाखेरि खोल्सा पुल कलभट आवश्यकता त्यति नै हुन्छ। आवत जावत गर्नै बाटो रोकिने खालका अवस्था पनि हुन्छन्। यो हिसाबले जस्तै पुल कलभटको आवश्यकताको हिसाबले चाहिँ वडाको अवस्था कस्तो छ? हामीले सरसर्ती हेर्दाखेरि बैगुन्द्रा घुम्दाखेरि यो वर्ष अथवा चाहिँ यो 5 वर्षभित्रमा बनाउनु पर्ने नबनाइ नहुने 60 ठाउँ पुल र कलभट नबनाइ नहुने ठाउँ देखेका छौँ। त्यसमा अब बनाइहाल्नु पर्ने अब अवस्था नरहेका अरू केही ठाउँहरू छन्, बनाउँदा हुने तर त्यो तत्काल चलिरहेका पनि केही ठाउँहरू छन्। तर अति आवश्यक ठाउँ 60 ठाउँ छ। त्यसमा हामीले यो वर्ष 4 ठाउँका पुल र कलभट निर्माण गर्नका लागि बजेटको व्यवस्था गरेका छौँ। बाँकी 3टा पुल र कलभट हामी आगामी वर्षको बजेटबाट बनाउनेछौँ। त्यो चाहिँ नगरपालिकाको बजेटले भएन भने प्रदेश र सङ्घसम्म गएर भए पनि ती पुल र कलभटका लागि चाहिँ बजेटको व्यवस्था गर्नका लागि पहल गर्ने भन्ने सोचमा हामी छौँ। खासै त्यति धेरै सङ्ख्यामा भूगोल ठुलो भए पनि पुल र कलभटको आवश्यकता चाहिँ यहाँ त्यति मैले देखेको छैन। सामान्य 1-2 वर्षभित्रमा सम्पन्न गर्न सकिन्छ गरेको अवस्था छ। सामाजिक विकासको कुरा गरौँ न। सामाजिक विकासतर्फ पनि 11,74,456 रुपैयाँ वडाकै बजेटबाट पनि विनियोजन गरेको छ। त्यसमा चाहिँ शिशु स्याहार केन्द्र भन्ने कुरा छ, जग्गा घेराबेरा तथा संरक्षण भन्ने छ। यसको विषयमा चाहिँ अलिकति बताइदिनु न के कस्तो? शिशु स्याहार केन्द्र भनेको चाहिँ यो पहिला यो क्षेत्रमा सामुदायिक विद्यालय एउटै मात्रै, यो अमर माध्यमिक विद्यालय मात्रै थियो। त्यतिखेर टाढाभन्दा टाढाका यो भूगोल ठुलो भएको र अमर माविमा पहुँच पुग्न नसक्ने टाढाका विद्यार्थीहरू पढ्न सक्ने साना विद्यार्थीहरूलाई यहाँ ल्याउन सक्ने अवस्था थिएन। त्यो बेलामा यहाँका अग्रजहरूले एउटा जग्गालाई लगभग 7 कट्ठा जमिनलाई चाहिँ उपयोग गरेर त्यहाँ एउटा सानो छाप्रो हालेर गाउँभरिका बच्चाहरूलाई, गाउँकै अलिकति पढे लेखा मान्छेहरूलाई गाउँलेहरूले नै केही पैसा सङ्कलन गरेर त्यहाँ पढाउने व्यवस्था गर्नुहुन्थ्यो र त्यहाँबाट बेसिक कुराहरू सिकेर अनि नानीहरू अमर माविसम्म पढ्न आउँथे। हो त्यो त्यतिखेरको बेलामा त्यसरी गाउँलेहरूले एउटा अनौपचारिक रूपमा स्थापना गरेको एउटा संस्था हो। पछि त्यसलाई स्थानीय सरकारले पनि केही सहयोग गरेको पाइएको छ। त्यहाँ पढाउने शिक्षक शिक्षिकाहरूलाई चाहिँ स्थानीय सरकारले पनि त्यहाँ गाविसबाट केही रकम अनुदानका रूपमा पनि दिएको पाइन्थ्यो। तर पछिल्लो अवस्थामा यो बाल विकास शिक्षाको परिकल्पना आइसके पछाडि त्यो शिशु स्याहार केन्द्र र अरू टोलटोलमा पनि विद्यालयहरू स्थापना भइसकिसके पछाडि यो शिशु स्याहार केन्द्र चाहिँ त्यहाँबाट हटेको छ र त्यो जग्गा मान्छेहरूले अलिअलि गर्दै बाटो बनाउने, अलिअलि घर बनाउने के गर्ने र त्यो जग्गा चाहिँ अरूले अब उपभोग गर्दै आएको, व्यक्तिहरूले उपभोग गर्दै आएको र केही वर्षभित्रमा त्यो जग्गा लोप हुने अवस्था देखिएको कारणले गर्दा तत्काल त्यो जग्गालाई नापजोख गरेर घेराबन्दी गरेर पछि कुनै प्रयोजनमा काम गर्न सकिन्छ स्थानीय तहबाट भन्ने हिसाब किताबले हामीले त्यसलाई चाहिँ संरक्षण गर्नका लागि त्यहाँ केही बजेटको व्यवस्था गरेको। अब अध्यक्षज्यू, अमर माविमा अध्ययनरत विद्यार्थीको विषय अघि पनि अध्यक्षज्यूले उठाउनु भयो। कक्षा 11 का विद्यार्थीलाई निःशुल्क कक्षा सञ्चालन अनुदान भन्नुभएको छ। यसमा बजेट पनि विनियोजन भएको छ। अब यो बजेटले 11 कक्षाका विद्यार्थीलाई निःशुल्क गर्न सक्छ? पर्याप्त हो के छ यसको? हामीले वाडाको पहिलो बैठकबाटै अमर माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि 11-12मा पढ्ने विद्यार्थीहरूका लागि निःशुल्क शिक्षाको व्यवस्था गर्ने भनेर निर्णय गरेका थियौँ र हामीले सोही निर्णयअनुसार यो वर्ष 11 र अर्को वर्षबाट 11-12 दुईटै कक्षालाई चाहिँ निःशुल्क गर्दै जाने भन्ने हाम्रो कार्यक्रम हो। हामीले बजेट त्यहाँ व्यवस्था गर्दै जाँदाखेरि अमर माविका प्रसँग कुराकानी गऱ्यौँ। अहिले 11-12मा पढ्ने विद्यार्थी सङ्ख्या कति हो भनेर उहाँले दिएको विद्यार्थी सङ्ख्यालाई आधार मानेर हामीले त्योभन्दा नभए निःशुल्क भन्दाखेरि अरू 10-20 बढ्न सक्छन् भनेर त्यही अनुसार चाहिँ +20 गरेर हामीले त्यहाँ बजेटको व्यवस्था गरेका छौँ। तर अहिले हामीले त्यहाँका प्रसँगको कुरा
मा चाहिँ हामीले राखेको बजेट चाहिँ कतै अलिक कम्ती हुने हो कि भन्ने कुराको आभास चाहिँ हामीलाई भएको छ। किनभने वास्तवमा धेरैभन्दा धेरै बुहारीहरू र यो क्षेत्रका छोरीहरू विशेष गरेर पैसाका कारणले पढ्नबाट वञ्चित भएको जस्तो मैले महसुस गरेँ। किनभने अलिकति उमेर 2-4 वर्ष अगाडि एसई गरिसक्नुभएका, उमेर अलिक बढी भएका र त्यसै घरमा नपढी बसिराख्नुभएका चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पनि त्यहाँ भर्ना गरेको भन्ने सुन्नमा आए पश्चात वास्तवमा हामीले वार्डले राम्रो काम गरेछौँ। यहाँका छोरी बुहारीहरूलाई चाहिँ एउटा पढ्ने अवसर दिएछौँ भन्ने कुरामा हामी खुसी छौँ। त्यो बजेटले चाहिँ अलिकति नपुग्ने नै म आफूले अनुभूति गरेको छु। पछि हिउँदे अधिवेशनतिर कहीँ कतै सम्बोधन गर्ने त्यस्तो भयो भने अवस्था पनि रहला। होइन, त्यहाँको विद्यार्थी सङ्ख्यालाई हेरेर पछि स्कुलसँग परामर्श गरेर कहीँ कतैबाट मिलान गर्नुपर्छ भन्ने सोचमै छौँ। अब सामाजिक विकासका कार्यक्रममा आदिवासी जनजाति, महिला, दलित लक्षित विभिन्न कार्यक्रमहरू छँदैछन्। वडाले पनि त्यसमा बजेट विनियोजन गरेको छ। अहिलेसम्म सञ्चालन गरिएका कार्यक्रमहरू चाहिँ त्यति प्रभावकारी हुन सकेनन् भन्ने, जस्तो देशभरकै है, समग्र कुनै वडाको भन्ने कुरा होइन, भन्ने किसिमका यस्ता कुराहरू चाहिँ सुन्नमा आउँछ। त्यसमा चाहिँ के भने तालिममा सहभागी हुन चाहिँ होडबाजी गर्ने अथवा चिनिएका सम्बन्धका कहाँका आधारमा आइपुग्ने, तालिममा बस्ने, म तालिम चाहिँ लिन्छु, एउटा भए पनि म लिन्छु, दोस्रो भए पनि म लिन्छु, तेस्रो भए पनि म लिन्छु भन्ने किसिमको, तर त्यसलाई व्यावसायिक बन्ने कुरामा चाहिँ प्रतिबद्धता नहुने भन्ने किसिमका समस्याहरू देखिन्छ भनिन्छ। यो कुरालाई सम्बोधन गर्ने विषयमा चाहिँ केही सोच्नु भएको छ अध्यक्षज्यूले? अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँले सोध्नुभयो। यो कुरामा मैले यो महिला लक्षित कार्यक्रम, आदिवासी लक्षित कार्यक्रम र दलित लक्षित कार्यक्रम चाहिँ राख्दै गर्दाखेरि मलाई त्यो कुरामा त्यति ऊर्जा थिएन र मैले अब परम्पराकालदेखि चल्दै आएका अब कार्यक्रम भएको र यहाँका आम महिला अनि आदिवासी दलितलाई अब उपेक्षा गरिएको जस्तो बुझिने हो कि भन्ने हिसाब किताबले मात्रै अत्यन्तै न्यून बजेट राखेको छु। तर यसलाई प्रभावकारी रूपमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सोचमा म अध्ययन गरिरहेको छु। वास्तवमा तपाईँले भन्नुभयो जस्तो प्रत्येक वर्ष मैले हेरेको छु यहाँको बजेट, 5 वर्षको बजेट म यहाँ आइकन गत 5 वर्षको बजेटिङमा महिला लक्षित बजेट छ, त्यहाँ दलित लक्षित छ, आदिवासी जनजाति लक्षित बजेट राम्रोसँग राखिएको छ। तर त्यहाँबाट उत्पादन भएको मान्छेहरू कहाँ हुनुहुन्छ मैले देखेको छैन। त्यो बजेटले उहाँहरूलाई कतिसम्मको सिप सिकायो, उहाँहरूलाई के ऊर्जा दियो, उहाँहरू केमा पोख्त हुनुभयो, ज्ञात हुनुभयो, त्यो कुरामा मैले चाहिँ अनुभूति नै पाएको छैन। ती मान्छेहरूलाई मैले व्यावसायिक बनेको देखेको छैन। त्यसकारण यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँले साँच्चै महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। यो यहाँ मात्रै होइन होला, यस्तो दुरुपयोग भएको देशव्यापी नै होला जस्तो म आफूलाई पनि लागेको छ। त्यसकारण के गर्दा यसलाई चाहिँ अलिकति उद्यमी बनाउन सकिन्छ, अलिक उद्यमशील बनाउन सकिन्छ भन्ने कुरामा म अध्ययनरत छु। म आफूलाई एउटा कुरा थाहा छ, म यही कुरामा जोड्न चाहन्छु। म युवा सङ्घको यो क्षेत्र नम्बर 6 हुँदाखेरि, तत्कालीन झापा जिल्लामा 7वटा क्षेत्र हुँदाखेरि युवा सङ्घको क्षेत्रीय अध्यक्ष, यो 6 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्ष थिएँ। मैले त्यो बेलामा पार्टीसँग समन्वय गरेर 50 जना यहाँका युवाहरूलाई निःशुल्क ड्राइभिङको व्यवस्था गरेको थिएँ। वास्तवमा मैले अहिले ती मानिसहरूलाई बाट गर्व गर्छु, जसलाई मैले ड्राइभिङ सिकाएको थिएँ त्यो बेलामा निःशुल्क। ती मान्छेहरू काहीँ न काहीँ रोजगार प्राप्त गरेर बसेका छन्। कि त यहीँ ड्राइभिङको काम गरिराख्नु भएको छ, कि त विदेशमा गएर पनि ड्राइभिङकै काम गर्नुभएको छ। त्यसकारण अब कस्तो खाले सिप सिकाउँदा चाहिँ मान्छेहरूलाई व्यावसायिक बनाउन सकिन्छ, जस्तो महिलाहरूलाई ढाका सिलाइ बुनाइ गर्ने भन्ने एउटा सामान्य चर्चाको विषय बनेको छ। त्यहाँ त राख्न त धेरै पैसा राखिएको छैन, 1 लाख रुपियाँ राखिएको छ बजेट। त्यसले कति गर्न सकिन्छ यो वर्ष हामी प्र्याक्टिकली गरेर हेरौँ र त्यो इफेक्टिभ भएन भने आगामी वर्षदेखि चाहिँ यो विषयमा अलिक व्यापक छलफल गरेर कि त यो बजेटलाई हटाएरै जानुपर्छ, कि त प्रभावकारी बनाएर लानुपर्छ भन्ने कुरा म आफूले लिएको छु। अब यो हटाउने भन्दा पनि अलिकति प्रतिबद्धता सहितका मान्छेहरूलाई चाहिँ तालिममा सहभागी गराउने खालका कुराहरू भयो भने चाहिँ व्यावसायिक बन्नुहुन्थ्यो कि भन्ने होइन। त्यो अघि मैले जोडेँ, जस्तो हामीले यहाँबाट लगानी गरेर उहाँहरूलाई केही दिइसकिसके पछाडि उहाँहरूबाट कुनै कुरा
चाहिँ त्यो फिडब्याक आएन, उहाँहरू व्यावसायिक हुन चाहनु भएन भने त्यही वर्गसँग पुनः छलफल गरेर हामीले यति वर्षदेखि तपाईँहरूलाई यो वार्डले यो स्थानीय सरकारले चाहिँ अब यी शीर्षकमा बजेटको व्यवस्था गरेर तपाईँहरूलाई केही सिकाइरहेको छ, केही ज्ञान दिइरहेको छ, तर तपाईँहरूबाट कुनै पनि उपलब्धि नदेखिएको हुँदा म आफू यो बजेटलाई अब कि त हटाएर लानुपर्छ कि त तपाईँहरूलाई प्रतिबद्धता मैले यहाँबाट व्यक्त गराएर मात्रै अथवा कबलियत कागज गराएर मात्रै तपाईँहरूलाई चाहिँ बजेटिङको व्यवस्था गरेर पुनः यी कार्यक्रम सञ्चालन गरेर लानुपर्छ भन्ने विषयको छलफल राखेर मात्रै भन्न खोजेको मैले खासमा चाहिँ। त्यो भएन भने यो चाहिँ बालुवामा पानी हाले जस्तो नै हुन्छ। अध्यक्षज्यू, अलिकति अब आर्थिक विकासका कार्यक्रमहरू पनि छन्, प्लास्टिक टनेल वितरण, साझेदारी लगायतका कार्यक्रम, अब करेसाबारी तरकारी खेती बिउ बिजन वितरणसम्मका कुरा, त्यसै गरी मेसिन खरिद, साझेदारी, मोटर अनुदानसम्मका कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूले चाहिँ आर्थिक विकासमा अलिकति टेवा पुर्याउँछ, मानिसको जीवनस्तर सुधारमा परिवर्तन ल्याउँछ भन्ने सोच नै हो यो। पक्कै पनि यी कार्यक्रमहरूको कति जति मानिसहरूलाई समेट्न सकिएला यसपालि? यो वास्तवमा मैले यो वर्ष साथीहरूसँग छलफल गरेर यो प्र्याक्टिकल यो बजेट राखिएको। हामी कृषिमै लगानी गर्ने उद्देश्य हाम्रो गत वर्षदेखि अघि भने मैले। त्यसकारण यो वर्ष हामीले जस्तो 100 जना सामान्य वर्गका मान्छे भनेको 1-2 कट्ठा 3 कट्ठासम्म जमिन भएका र त्यो जमिन त्यत्तिकै बाँझिएर बसेका एक खाले एउटा वर्ग छ। ती वर्गका मान्छेहरूलाई निःशुल्क हामीले कलको हाफ इन्ची मोटर अथवा चाहिँ केही अनुदान, केही रकम साझेदारीका रूपमा राखेर, नगरले त हामीलाई 50% साझेदारी अनिवार्य भनेको छ। त्यसलाई कसरी मिलाउन सकिन्छ, संशोधन गर्न सकिन्छ, हामी त्यो संशोधन गर्ने पक्षमै छौँ। किनभने यस्तो वर्ग छ जसले चाहिँ त्यो 6000 रुपियाँ पर्ने मोटरलाई 3000 रुपियाँ तिरेर राख्न सक्दैन। हामी त्यो वर्गलाई उकास्ने भन्ने पाटोबाट यो कार्यक्रम राखेका हौँ। त्यसकारण ती वर्गलाई हामीले चाहिँ यहाँ बोलाएर उहाँहरूलाई भनेर तपाईँहरूले अनिवार्य रूपमा यो मोटर राखिसके पछाडि तपाईँहरूको त्यो वरिपरिको बारीमा सब्जी लगाउनुपर्छ, तपाईँहरूले सब्जी खेती गर्नै पर्छ र बजारसम्म हामीले तपाईँहरूको सब्जी देख्न पाउनुपर्छ। कुन सब्जी लाउने हो, कुन जातिको सब्जी लाउने हो, तपाईँहरूलाई त्यो बिउ बिजन हामी दिन्छौँ। त्यो बिउ बिजनका लागि पनि त्यो भएर हामीले बजेटको व्यवस्था गरेका छौँ। हामीले ती 100 जना सामान्यभन्दा सामान्य मानिसहरूलाई, कृषकलाई 100वटा कलको हाफ इन्ची मोटर र बिउ बिजन दिने र उहाँहरूलाई निगरानी पनि गरिराख्ने, फलोअप पनि गरिराख्ने र उहाँहरू त्यो सागसब्जी लाउनुहुन्छ कि लाउनुहुन्न, त्यो खेतीमा चाहिँ चाहिँ अलिकति उत्साहित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई निगरानी गरेर आगामी वर्षबाट यसलाई अलि व्यवस्थित गर्दै कृषिमा केही नयाँ कार्यक्रमहरू गर्न सकिन्छ कि भनेर मान्छेहरूलाई अलिकति उद्यमी बनाउन सकिन्छ कि भन्ने हिसाबले यो वर्ष हामीले सामान्य बजेटको व्यवस्था गरेर सामान्य सोचबाटै अगाडि बढेका हौँ। त्यति ठुलो बजेट, त्यति ठुला व्यवसायहरूलाई। अध्यक्षज्यू, यो जस्तै च्याउ उद्योगको कुरा छ नि, यसले चाहिँ के च्याउको बिउ उत्पादन गर्ने कुरा हो? हजुर, यहाँ चाहिँ एउटा पुष्पा च्याउ उद्योग भन्ने छ। त्यो च्याउ उद्योगले चाहिँ अहिले पछिल्लो आहारमा च्याउको बिउ बिजन उत्पादन गर्नका लागि एउटा ल्याबको व्यवस्था गरेको रहेछ। हामीले गएर त्यहाँ हेऱ्यौँ, त्यो निकै खर्चिलो नै देखिन्छ। अनि उहाँले हामीलाई अझ एउटा मेसिन भएदेखि उहाँले चाहिँ जुन हातले आफू खटेर अब सबै कुरा चाहिँ अब मान्छेकै प्रयोगबाट मान्छेले नै गरेर त्यहाँ बिउ उत्पादन गरिराख्नु भएको, त्यो ल्याबलाई सञ्चालन गरिराख्नु भएको र त्यसमा चाहिँ मेसिन हुन्छ। यो मेसिन आफूले किन्न नसकेको र त्यो मेसिन हुनु नै अझ प्रभावकारी हुन्थ्यो, बिउ अलि राम्रोसँग उत्पादन गर्न सकिन्थ्यो भनेर हामीलाई अलिकति चासो व्यक्त गरिसके पछाडि हामीले त्यो मेसिनको मूल्य बुझ्दाखेरि लगभग चाहिँ 1,02,000 रुपियाँ हामीलाई त्यसको मूल्य हामीले बुझ्यौँ र त्यही उहाँलाई हामीले दियौँ, उहाँलाई प्रोत्साहन गरौँ। अत्यन्तै मेहनती कृषक हुनुहुन्छ भनेर हामीले उहाँलाई पहिलो वर्ष त्यो मेसिन खरिदका लागि अनुदान बापत 50% साझेदारी कार्यक्रममा 50,000 त्यहाँ
बजेटको पनि व्यवस्था गरेका छौँ। सबै शीर्षकमा वडाले बजेट विनियोजन गरेको छ। अब वडाको बजेट निश्चित दायरा हुन्छ, सानो बजेटबाट आकाङ्क्षा धेरै हुन्छन् होइन, वडाको आवश्यकता पनि धेरै हुन्छ, वडावासीका आकाङ्क्षा पनि हुन्छन्। यसलाई सम्बोधन गर्नका निमित्त नगरको कुरा भयो, सङ्घ प्रदेशको कुरा भयो, सुरुमा नगरको कुरा गरौँ न। यसपालि नगर स्तरीय योजनाहरू चाहिँ के कस्ता समेटिएका छन्? नगरले यो वर्ष अब हाम्रो वार्डमा चाहिँ यो 9 नम्बर वार्डमा लगभग 13वटा नगर स्तरीय योजनाहरू परेका छन्। त्यो चाहिँ भौतिक पूर्वाधारमै आधारित छन्। हामीलाई हाम्रो वाडा सिलिङमा परेको बजेटले अघि तपाईँले भन्नुभयो जस्तो पुल कल्भर्टहरू निर्माण गर्न सक्ने अवस्था थिएन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई यसपल्ट नगरबाट 4वटा पुल कल्भर्टको बजेट परेको छ। अनि अलिकति बढी खर्चिला बाटाहरू 10 लाखभन्दा माथिका 8-10 लाख पर्ने बाटाहरूमा 7-8वटा बाटाहरू सम्बोधन भएका छन्। एउटा मन्दिरका लागि मन्दिर बनिएको छ, त्यसमा रङरोगन नभएको र परबाट हेर्दा घिनलाग्दो अवस्थाको देखिएको हुनाले त्यसलाई रङरोगन गर्नका लागि भनेर 4 लाख रुपियाँ। यसरी नै जम्मा हामीलाई नगरबाट परेका योजनाहरू 95 लाख बराबरको योजना छ, जसमा 13वटा योजना। अलिकति सङ्घ प्रदेशको कुरा आउँछ। अध्यक्षज्यूले अघि अलिक सुरुमा पनि केही प्रसङ्ग यसमा निकाल्नु पनि भएको थियो। हामीले त्यस्ता योजनाहरू केही छनौट गरेका छौँ, जुन योजनाहरू चाहिँ अलिकति माथि पहल प्रयत्न गर्ने सङ्घमा प्रदेशमा यी चाहिँ आवश्यकता हुन् भन्ने सन्दर्भहरू होइन, धेरै नै छन्। तपाईँले यो पनि अलि महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। अघि पनि तपाईँ आफूले पनि भन्नुभयो र हामीले पनि भन्ने गरेको कुरा के हो भने बैगुन्द्रा अत्यन्तै ठुलो भूगोल, यो गोगरदा वार्ड नम्बर 9 र विकासका हिसाबले हेर्ने हो भने अत्यन्तै पछि परेको ठाउँ। र के कारणले यस्तो भयो भन्ने कुरातिर म जान चाहन्न, किनभने त्यसो भन्दै जाँदाखेरि चाहिँ आफूले आफ्नै अग्रजहरूले नगर्नु भएको हो कि भन्ने अर्थ लाग्न सक्छ। त्यसकारण त्यो पनि होइन नै होला जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो नगरका बजेटले गर्न नसकिने र सङ्घ प्रदेशसँगै गुहार्नुपर्ने योजनाहरू धेरै नै छन्। अघि मैले सुरुमै भने यहाँ कालो पत्रे बाटो देखिँदैन, योजनामा परेका तर ठेकेदारले काम नगरेका बाटाहरू धेरै छन्। र पछिल्लो आवरमा आएर यो गठबन्धनको सरकार आइसके पछाडि 1-2वटा योजनाहरू त यहाँका चाहिँ राष्ट्रिय स्तरका योजनाहरू काटिएको भन्ने पनि कुरा बुझिएको छ। त्यो भएको कारणले गर्दा हामीले सङ्घ र प्रदेशमा माग्ने योजनाका रूपमा यहाँ 14वटा योजनाहरूलाई चाहिँ समावेश गरेका छौँ। विशेष गरेर ती चाहिँ केही सबै नै लगभग भौतिक पूर्वाधारमै आधारित छन् र एउटा चाहिँ हामीले यहाँको अमर माध्यमिक विद्यालयलाई चाहिँ अलिक व्यवस्थित तरिकाले सञ्चालन गर्नका लागि नेपाल सरकारसँग अलिक ठुलै बजेट मागेर यसको व्यवस्थापन गर्नुपर्छ होला भन्ने हिसाब किताबले एउटा चाहिँ अमर माध्यमिक विद्यालयका लागि र अरू बाँकी रहेका 13वटा चाहिँ भौतिक पूर्वाधारकै योजनाहरू राखेर यहाँको प्रहरी चौकी, सामुदायिक भवन, पुल र विभिन्न बाटाहरू कालोपत्र गर्ने हिसाब किताबले हामीले सङ्घमा माग गर्ने भनेर छुट्याएका छौँ। जम्मा 14वटा योजनाहरू। अब अध्यक्षज्यू अन्त्यतिर छौँ। अन्त्यमा यो बजेट योजना अब सबै कुरामा आधारित रहेर सीमित बजेट, आकाङ्क्षा धेरै, यो सबै विषयमा आधारित रहेर वडावासीलाई भन्नुपर्ने केही छ? वास्तवमा धेरै कुराहरू छन्। तपाईँले भन्नुभयो जस्तो मान्छेको आकाङ्क्षा धेरै नै छ। म आफू यहाँ निर्वाचित भएर आउनुभन्दा अगाडि पनि म चाहिँ यस्तो चाहिँ वार्ड बनाउन पाए हुन्थ्यो, यस्तो चाहिँ बनाउनु, यस्तो काम चाहिँ गरे हुने यहाँका जनप्रतिनिधिहरूले भने जस्तो चाहिँ लाग्थ्यो। तर म जब निर्वाचित भएर यहाँ आएँ धेरै कुराहरू साँघुरो नै रहेछ। अब बजेट साधन स्रोतहरू अत्यन्तै न्यून, त्यो कारणले गर्दाखेरि सबै मान्छेले सोचे जस्तो, सबै मान्छेले आकाङ्क्षा राखे जस्तो काम त गर्न सकिँदैन। तथापि म एउटा कुरामा निर्धक्क छु र आम बैगुन्द्रावासीलाई के भन्न चाहन्छु भने तपाईँहरू कति पनि तपाईँहरूले निर्वाचित गरेका जनप्रतिनिधिसँग कति पनि नआत्तिए हुन्छ। यो 5 वर्षभित्रमा लगभग बैगुन्द्राको मुहार जस्तो देखिएको छ, हामीले यसो हेर्दाखेरि धेरै कुराहरू नभएको नाङ्गो बैगुन्द्रा जस्तो देखिन्छ। यसलाई हामी धेरै बुट्टा भर्न नसके पनि सामान्यभन्दा सामान्य भए पनि त्यो नाङ्गो शरीरलाई लुगा सिलाएर लगाउने प्रयत्न गर्नेछौँ र लगाउने
र बैकुण्ठा बनाउने कुरामा तपाईहरूलाई भन्दा बेसी हामीलाई पनि चिन्ता छ, म आफूलाई पनि चिन्ता छ, यो कुरामा म आफू पनि चिन्तित छु। र वास्तवमा बैकुण्ठा 5 वर्षभित्रमा बन्ने छ। केही बाटाहरू कालोपत्री बन्नेछन्, यहाँ भएका पुल कल्भर्टहरू लगभग सबै सम्पन्न गरिनेछन् र रहेका बाटाहरू पनि उच्च स्तरीय हामी बनाएर मात्रै छाड्नेछौँ। चाहे त्यो नगरको बजेट होस्, चाहे प्रदेश होस्, चाहे सङ्घ होस्, कहाँ कुद्नुपर्छ, कहाँ जानुपर्छ, कसलाई घचघच्याउनुपर्छ, त्यो ठाउँमा पुगेर घचघच्याएर बजेट ल्याएर आम बैकुण्ठावासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको मुहार फेर्नका लागि हामी प्रतिबद्ध छौँ र त्यो कुरा म आम बैकुण्ठावासीलाई प्रतिबद्धता व्यक्त समेत गर्न चाहन्छु। हुन्छ अध्यक्षज्यू, अब योजना प्राथमिकताका विषयमा केन्द्रित रहेर गरिएको यो कुराकानीमा सहभागिता जनाइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, FM+ गौरदालाई पनि म हृदयदेखि यहाँ आएर यो मलाई केही कुरा राख्ने अवसर दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। गौरादह नगरपालिका वडा नम्बर 9 का योजना बजेट तथा प्राथमिकताको विषयमा केन्द्रित रहेर वडा अध्यक्षज्यूसँग गरिएको यो कुराकानीपछि कार्यक्रममा छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडाका योजना तथा बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। FM+ सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरादह नगरपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म। अब विगतका वर्षहरू भन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा FM+ 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेशनबाट सामाजिक सञ्जालमा सुन्नका लागि FM+ 89.1 मेगाहर्ज गौरादह झापा तथा युट्युब च्यानल TV+ नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ। गौरादह नगरपालिकाको 9 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्ष उपेन्द्र निरौलासँग योजना बजेट तथा प्राथमिकताको विषयमा रहेर कुराकानी गर्यौं। कार्यक्रममा
अब भने आर्थिक वर्ष 2079-80 मा वडा स्तरीय के कस्ता योजनाहरू छन्, तिनमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। वडा स्तरीय योजनाको रूपमा वडाले सुरुमा पूर्वाधार विकासतर्फ बजेट विनियोजन गरेको छ, जसमा वडा कार्यालय पूर्व दक्षिण 19 नम्बर शाखा नहर हुँदै हुलाकी सडकसम्म स्तर उन्नतिका लागि भनेर वडाले 25 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। झमक बहादुर खड्काको घर पश्चिम सडक विस्तार तथा ग्राभेलका लागि भनेर वडा नम्बर 9 ले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसै गरी टोल नम्बर 4 नयाँ बस्ती सडक विस्तार तथा ग्राभेलका लागि 4 लाख, संगम चोक दक्षिण पश्चिम सडक विस्तार तथा ग्राभेलका लागि 3 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। चन्द्रबहादुर खड्काको घर दक्षिण सडक विस्तार तथा ग्राभेलका लागि 2 लाख, हरि बस्नेत राजु कार्कीको घरतर्फ जाने सडक विस्तार तथा ग्राभेलका लागि 2 लाख, त्यसै गरी टोल नम्बर 2 नयाँ बस्ती सडक विस्तार तथा ग्राभेलका लागि वडाले 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। गौरादह 9 ले नेत्रबहादुर पौडेलको घरतर्फ जाने सडक विस्तार तथा ग्राभेलका लागि 2 लाख, त्यसै गरी अमर सामुदायिक भवन जाने सडक ग्राभेलका लागि 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी पूर्वाधार विकासतर्फ वडा स्तरीय योजनामा 47 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, गौरादह 9 का वडा स्तरीय योजनाहरूमा सामाजिक विकासका योजनाहरूका लागि 11,74,456 रुपैयाँ बजेट विनियोजन गरिएको छ, जसमा शिशु स्याहार केन्द्रको जग्गा घेराबेरा तथा संरक्षणका लागि 3 लाख, अमर माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 11 का विद्यार्थीलाई निशुल्क कक्षा सञ्चालन अनुदानका लागि 4 लाख, आदिवासी जनजाति सांस्कृतिक कार्यक्रमका लागि 1 लाख, महिला लक्षित ढाका बुनाई कार्यक्रमका लागि 1 लाख, दलित लक्षित ड्राइभिङ तालिम कार्यक्रमका लागि 70,000, त्यसै गरी स्वास्थ्य चौकी स्तर उन्नतिका लागि 2 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। वडाले आर्थिक विकास शीर्षकमा प्लास्टिक टनेल वितरण साझेदारीका लागि 1 लाख, पुष्पा च्याउ उद्योगलाई बिउ मेसिन खरिद साझेदारीका लागि 50,000, करेसाबारी तरकारी खेती सिंचाई मोटर अनुदानका लागि 5 लाख रुपैयाँ, त्यसै गरी तरकारी खेतीको बिउ बिजन वितरणका लागि भनेर 1,32,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यसरी आर्थिक विकास शीर्षकमा जम्मा 7,32,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। आदरणीय श्रोतावृन्द, वडाले मर्मत शीर्षकमा वडा समितिको निर्णय अनुसार खर्च गर्ने भनेर 3,91,485 रुपैयाँ बजेट विनियोजन गरेको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन वडा समितिको निर्णय अनुसार खर्च गर्ने भनी 3 लाख, विपन्न परिवार आर्थिक सहयोग वडा समितिको निर्णय अनुसार खर्च गर्ने गरी 1,48,000, त्यसै गरी बैगुन्धुरा बजार व्यवस्थापन तथा सरसफाईका लागि 1 लाख रुपैयाँ गरी जम्मा 5,48,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। सुशासन शीर्षकमा कार्यालय व्यवस्थापन सञ्चालन तथा वडा डिजिटल वडा पत्र वडा समितिको निर्णय अनुसार खर्च गर्ने भनेर 2,34,891 रुपैयाँ बजेट विनियोजन गरेको छ। आर्थिक वर्ष 2079-80 का लागि वडा स्तरीय योजनाहरूको कुल बजेट 77,80,832 रुपैयाँ रहेको छ। आर्थिक वर्ष 2079-80 का लागि गौरादह 9 को वडा स्तरीय योजना तथा बजेटको जानकारी सँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-480-055 सदैव खुल्ला छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। FM+ सुन्दै रहनुहोला। हवस् त, नमस्कार।